Video get it, Jale. Bobo, Bobo, get it, get it. I don't know your get it. Din gade. Sound got din gade. Say, TikaTung gata. I'm a chair about shooting available for Samra saying, what's your nonsense? Master Saila, TikaTung Master Saila, Bazi. Any what's it? Daddy's Sindur Lama. सिन्दुर लामा हुनुहुन्छ हैन हामी चाहिँ उहाँको घरमा एक दिन बसे अनि हामी उता माथितिर पनि खिचेको भिडियोहरु तपाईलाई अपलोड गरिसके हैन उहाँको अर चाहिँ यस्तो छ है उहाँको छोराहरु चाहिँ लाउरे अ इन्डियन लाउरे अनि हामी उहाँहरुको घरमा बसेको थिए है बाजे तपाईहरुले हामीलाई धेरै सेवा गर्नुभयो है एकदम दुख दियो दुख के देखो र है के दुख दिने र अब एकदम रमाइलो भयो कस्तो भयो नातिहरु आएर बाजे अ म रमाइलो भयो नि ए तपाईको रमाइलो हो हामीलाई त झनै रमाइलो भयो त हिजो हिजो कत्तम रमाइलो भयो सँग हिजो हिजो ए अब फेरि पनि कोनहरु आउँछ यसरी घुम्नलाई अ हुन्छ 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 है अब यो यो भिडियोहरु अब तपाईको छोराहरुले नातिहरुले हेर्छन् वहा बुढेसतिर पुग्छ अब छोराले हेरिराछ तपाईले के भन्ने अब छोराले भन्नुस् त यहाँ छोराले के भन्ने भन्नु ए न भिडियो भिडियो गीत जाले ए बबु सिनले गीत जी गीत जी मै डन नो यो ए गीत जी तीन गते साउन को तीन गते साउन को तीन गते हामीले भिडियो बनाए है अ भिडियो बनायो ए ल अब राम्ररी बस्नु है बाजेहरु है ल ल ल अब हामी कोनहरु फेरि पनि आउँछु ल ल हुन्छ ल बाजेहरु सँग छुटेको छौ र हिजो हामीले ताङजा गाउँमा चाहिँ घुम्न गएका थिएन है अहिले चाहिँ हामी जादै छु हिजो पानी परेर बिजोग भयो नि त अहिले चाहिँ जादै छु गाइस अब के कस्तो हुन्छ कस्तो रहेछ म फर्स्ट टाइम जादै छु गाइस है अ बाटो चाहिँ यहाँको यस्तै हो गाउँभरिमा तर बाटो राम्रो छ बाटो त्यस्तो बिग्रेको बाटो त छैन है बाटो चाहिँ जस्ट यतातिर अरु गाउँ भन्दा राम्रो छ अनि ताङजा यो चाहिँ ताङजा ताङजाबाट कहाँ पुग्छ मारपाक मारपाक ए मारपाक जाने बाटो है यो जस्ट केटाहरूले घुमिरहेको छ ताङजा धराजुरी फेरि मारपाक अँ हो ए ल ठिक छ ठिक छ केही छैन वास्तवमा भन्नु पर्दाखेरि म चाहिँ काठमाडौँबाट यहाँको सिनहरू धेरै राम्रा राम्रा रमाइला सिनहरू क्याप्चर गर्नको लागि आएको साथीहरू र हामीले काठमाडौँभन्दा आफ्नो गाउँठाउँलाई अगाडि बढाउनु पर्छ किनभने आफ्नो गाउँ भनेको नेचुरल ठाउँहरू हुन्छन् यस्तो हराभरा हुन्छ क्या होइन काठमाडौँबाट यहाँ आफ्नो गाउँघरको एकदम फरक हुन्छ क्या म चाहिँ उमेश गुरुङको गाउँमा आएको छु होइन तपाईँहरूले यस्तो ब्लग्सहरू देखाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भनेर मलाई एकदम विश्वास छ त्यस्तो हो नि अब म त एउटा फिरन्ते टुरिस्ट ब्लगर हो नि त भिटु भाइ जहाँ पनि पुग्छ फिरन्ते टुरिस्ट युट्युब च्यानलमा तपाईँहरूले कतिजनाले भिजिट गर्नुभएको छ कुन कुन भिडियो हेर्नुभएको छ तपाईँहरूले कमेन्ट गर्नु ल र यहाँ चाहिँ अब पुरै सिनहरू पनि खतरा देख्छ गाइस हैन हामी चाहिँ उता पर जाँदैनौँ है त्यो चाहिँ ताङजामा जाने बाटो रहेछ ताङजा कहाँ हो यस्तो घरहरू चाहिँ ताङजा यो मार्पा ओहो बाटो गाइस अब हामी चाहिँ अगाडि नबढौँ जस्तो छ होइन हामी चाहिँ यहाँबाट तपाईँहरूले चाहिँ दृश्यहरू देखाउँछु गाइस है साथीहरू हामी चाहिँ अहिले ताङजासम्म आउने भनेको होइन ताङजा कटेर पनि ताङजा भनेको थोरै घर रहेछ है दसवटा बाह्रवटा जति रहेछ अनि यहाँ चाहिँ यो मार्फक भन्ने ठाउँमा पुग्ने रहेछ हामी चाहिँ गएनौँ एकदम बाटो डेन्जर छ र हामी चाहिँ कुनै प्रिपेयर बिना नै गएको छु होइन
त्यही भएर चाहिँ हामी यहाँबाट फर्किन्छौँ. हामीले तपाईँहरूलाई चाहिँ उताको दृश्यहरू देखायौँ, गाउँको दृश्यहरू होइन. हिमाल पनि देखाउनु पाएन, हिमाल देखाउनु पाएन नि, किनभने यो कुहिरो छ नि त होइन. गाइज तपाईँलाई कस्तो लाग्यो आज हामी चाहिँ मार्पकको टाढाबाट चाहिँ मार्पक गाउँ देखाएँ होइन. जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला. हामीले जति सक्यौँ त्यति नै देखाएको छौँ होइन गाइज. चाहिँ ताङ्जा गाउँ हो, ताङ्जा भनेको यति रहेछ है. अनि ताङ्जा भनेको यति हो घरहरू, हामीले तपाईँहरूले देखाइरहेको छु है. धेरै ठुलो छैन, 10-12 घर छ, ठिकै छ. अब ताङ्जा गाउँ पनि मैले देखाएँ तपाईँहरूलाई है. साथीहरू मैले धेरै गाउँ घुमेँ होइन, तर अरू गाउँभन्दा यो गाउँ अलिकति फरक छ कि. यहाँबाट विभिन्न ठाउँको दृश्यहरू, टाढा टाढाको डाँडा काँडाहरू देख्न सकिन्छ. तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ, यहाँ खेतीबारी टन्नै छन्, सबैजना मेहनती छन् यहाँको मानिसहरू. एकदम मलाई मन पर्यो है यो गाउँ चाहिँ. जुङमा वाइभ होटेल हेमराज के अरे हेम हेमवाइभ दाईको भाइको होटेलमा छ. जेरी खानु लाग्यो, थ्याङ्क यू जेरी. ल जेरी खाऊँ न, हाम्रो सरले बनाउनु भएको जेरी. तपाईँ धेरै वर्ष भयो है हजुर, तपाईँले कलङ्की पनि होटल राख्नु भएको? कलङ्कीमा राखेको थियो, त्यो लकडाउनले गर्दाखेरि नगै गर्थ्यो. मिठो बनाउनु होइन, तपाईँले भैयालाई यस्तै बनाउँदो हुँदोरहेछ. यहाँ बनाएको मान्छे पत्याउँदै पत्याउँदै त्रिशुलीबाट ल्यायो होला भन्छ कि प्राइमरी सेल देख्नु बिजेको. त्यस्तो छ खै, अब फेरि एक दिनदेखि यहाँ बास बस्न आएको प्राइमरी सेलहरू अनि पोलेरै देखाइदियो यस्तै अगाडि. ए कहाँ सिरिया खाइदिए भन्छ. अब लजहरूको व्यवस्था पनि हुन्छ तपाईँहरूको? ल सेमचोकमा आएपछि चाहिँ कहाँ बस्ने, के खाने टेन्सन छैन. हाम्रो वाइभ होटल जिन्दाबाद, खानको लागि बस्नको लागि पुरा सुविधा छ नि. त्यस्तो नि त गाउँ गाउँमा त्यस्तो लजहरू हुँदैन नि त सबैको होइन. यहाँ चाहिँ एकदम टुरिज्म एरिया पनि हो, आयो भने राम्रो ठाउँ छ र यहाँ घुमेर बस्नको लागि चाहिँ यहाँ व्यवस्था छ है. गैरा यो चाहिँ माइबोल फलेटो छ है, यतातिर फलेटो छ. यो चाहिँ मैले चाहिँ टाढाबाट है अलिकति राम्रो देख्दैन होला है. यतातिर नै एक दिन जाने हो, तर मलाई चाहिँ गाइड गर्ने मान्छे चाहिँ छैन गाइज. साथीहरू टिकटुङमा उमेश गुरुङको मामा घरमा बसेको होइन. दिन गएकै थाहा भएन भने हामी एकदम रमाइलो कुराकानी पनि गरेँ बाजेसँग होइन. बेलुकासम्म एकदम रमाइलो कुराकानी गरेर बाजेसँग बसेँ. हामी डबजुङ दरबार पनि घुम्न गएँ, तपाईँहरूले भिडियो पनि अपलोड गरेँ होइन. एकदम कस्तो रमाइलो लाग्यो कि, फेरि नेक्स्ट टाइम पनि यो ठाउँमा आउँछु है गाइस. साथीहरू हामी केही दिनको बसाइपछि हामी भोगटिनीमा आइपुग्यौँ उमेशको घरमा. तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला. हामी फेरि अरू समयमा अरू दिनमा हामी तपाईँहरूलाई अर्कै ब्लग्स लिएर आउनेछौँ. अहिलेको लागि बिदा दिनुहोस्, बाई.